ਹਨ ਅਵਾਮੀਏ ਵਿਵਹਾਰ ਕਰਨ ਲਈ ਮੁਦਾਬਾਦ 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 ਜੇ ਉਟਾ ਘਟਨਾ ਘਟਿਓ ਮਿੱਥੜ ਚੀਰ ਗਾਉਪਾਲਿਕਾ ਮਾ ਜਹਾਂ ਇੱਕ ਜਣਾ ਕਿਸਾਨ ਲੈ ਆਪਣੋ ਸ਼ਰਮ ਬਾਟ ਕਮਾਏਕੋ ਪੈਸਾ ਲੈ ਆਪਣੋ ਲਾਲ ਪੁਰਜਾ ਭਏਕੋ ਜ਼ਮੀਨ ਮਾ ਘਰ ਬਣਾਉਂਦੇ ਗਰੇਕਾ ਥਿਏ ਤਿਨਕੋ ਘਰ ਭਤਕਾਉਣੇ ਕਾਮ ਭਯੋ ਤਿਨਕੋ ਘਰ ਭਤਕਾਉਣਕਾ ਨਿਮਤਿ ਤੇਈ ਛੇਉਮਾ ਰਹੇਕਾ ਤਥਾ ਕਥਿਤ ਬ੍ਰਾਹਮਣ ਭਨ੍ਨੇ ਭਨੇਰ ਚਿਨਿਏਕਾ ਅਥਵਾ ਬ੍ਰਾਹਮਣ ਭਨ ਰੁਚਾਉਣੇ ਜਾਤਿਹਰੂਲੇ ਉਹਾਂਮਾਥਿ ਪ੍ਰਹਾਰ ਗਰੇ ਯੋ ਪ੍ਰਹਾਰਕ ਵਿਰੁੱਧਮਾ ਆਜ ਹਾਮੀ ਸਡਕਮਾ ਛੌ ਵਿ਷ਯ ਯਤਿ ਮਾਤ੍ਰੇ ਹੋਇਨ ਅਲਿ ਅਗਾਡਿ ਜੁਮਲਾਮਾ ਏਉਟਾ ਪ੍ਰੇਮ ਵਿਵਾਹ ਗਰੇਕੋ ਏਉਟਾ ਵਿਅਕ੍ਤਿਕੋ ਘਰਮਾ ਗਰ ਤ੍ਯਾਕਾ ਸ્થાનીય ਮਾਨ્છેਹਰੂ ਗਰ ਤ੍ਯਾਕਾ ਠਕੁਰੀ ਰ ਛੇਤ੍ਰੀਹਰੂ ਗਰ ਆਗ ਲਗਾਉਣੇ ਕਾਮ ਭਯੋ ਪ੍ਰਸੰਗ ਯਤਿ ਮਾਤ੍ਰੇ ਹੋਇਨ ਪਸ਼੍ਚਿਮ ਰੁਕੁਮਮਾ ਨਵਰਾਜ ਬਿਕਾਹਰੂਲੇ ਏਉਟਾ ਚੋਖ ਮਾਯਾ ਗਰਿਰਹੇਕੋ ਏਉਟਾ ਏਕਜਣਾ ਠਕੁਰੀ ਫਰਕੋ ਏਕਜਣਾ केटीसँग भएको एउटा माया प्रेममाथि वर्षपात गर्नका निम्ति निकै ठुलो संख्यामा मान्छेहरूको प्रयोग गरेर एउटा सिङ्गो गाउँलाई प्रयोग गरेर व्यक्तिहरूलाई हत्या नवराज विक लगायतका मान्छेहरूलाई हत्या गर्ने काम भयो। यस्ता कयौँ घटनाहरू छन्। कहिले काठमाडौँमा दिपा नेपालीहरू कहिले रूपा सुनारहरू कोठा खोज्न गइरहँदाखेरि कोठा नपाएर घरबेटीको अपमान सहेर बाहिर आउनु परेको छ। यी अनेकको घटनाहरू ब्याक टु ब्याक यो देशमा घटिरहेका छन्। तर यो देशको अन्ध सरकार यो देशको दृष्टिबिन सरकारले यी यस्ता घटनाहरू कहिले पनि देख्दैन। यी यस्ता घटनाहरूका दोषीहरूलाई कहिले पनि कारवाही गर्दैन। यो संसदमा अनेकको भत्ता पचाइरहेका माननीयज्यूहरू अन्य अनेकको विषयहरूमा ठुल्ठुलो आवाज निकालेर बोलिरहेका हुन्छन्। तर जहाँ जातीय विभेद हुन्छ, जहाँ अन्याय हुन्छ, जहाँ शोषण हुन्छ, त्यो शोषणको विरुद्धमा, जहाँ दमन हुन्छ त्यो दमनको विरुद्धमा बोलेको हामीले आवाज सुनेका छैनौँ। यो आवाज सुन्ने सरकारले सुनोस्। यो आवाज सुन्ने काम संसदको सरकारको सरकार र संसदको नेतृत्व गरिरहेका सत्तावादी नेताहरूले सरकारले सुनोस् कि यो एक्काइसौँ शताब्दीमा पनि मान्छे भएर मान्छेको रूपमा बाँच्न नपाउने जुन खालको व्यवस्था गरिरहेको छ यो व्यवस्थाको विरुद्धमा केही निर्णय होस्। यदि यस्ता निर्णयहरू भएन भने आज हामी एउटा सानो आगोको झिल्कोको रूपमा बालुवाटारको छेउमा आएर यो बालुवाटारको प्रधानमन्त्री कार्यालयको नाकै पनि आएर बोलिरहेका छौँ। भोलि सिङ्गो बालुवाटार उपाय गर्न नपरोस्। न्याय दे, न्याय दे, पीडितलाई न्याय दे, हत्या घटनाका दोषीलाई कारवाही गर। जातीय विभेद हटाउ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ।